सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको कार्यादेश टिओआर टुङ्गो लागेको छ। मङ्गलबार सिंहदरबारमा बसेको संसदको गतिरोध अन्त्य गर्नका लागि राजनैतिक सहमति निर्माण र संसदीय समितिको कार्यादेश बनाउन गठित कार्यदलले टिओआर टुङ्गो लगाएको हो। कार्यादेशमा समग्र सहकारीको संरचनात्मक समस्या हेर्ने, समस्याग्रस्त सहकारीको विषय हेर्ने, गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित व्यक्तिमाथि छानबिन गर्ने र गोर्खा मिडिया नेटवर्कमा पैसा गएका सहकारीको छानबिन गर्ने गरी चार बुँदे सहमति भएको छ। जुन हिना बिना अपचलन आदि विषयमा छानबिन गर्नका निम्ति र यस विषयमा अध्ययन गरेर कहाँ के कस्तो अवस्थामा चाहिँ हिनाबिना भएको छ त्यसको छानबिन गर्ने, सँगसँगै सम्पूर्ण सङ्कटग्रस्त सहकारीहरूको जुन वर्तमान अवस्था छ त्यसको बारेमा पनि अध्ययन गर्ने र ती समस्याहरू के हुन् त्यसको पनि पहिचान गर्ने र समस्याको समाधानका उपायहरू के हुन सक्छन् यो उपायहरू समेत सुल्झाउने हिसाबले एउटा संसदीय छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुगेको थियो। अहिले देशभरि सहकारी संस्थामा लाखौँ लाख बचतकर्ताहरू जो अत्यन्त निम्न स्तरका दाजुभाइ दिदीबहिनीहरूले जो रकम सहकारीमा राख्नुभएको थियो त्यो रकमको सुरक्षा कसरी गर्न सकिन्छ र बचत कसरी फिर्ता गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्नका लागि यो छानबिन समितिले काम गर्छ। एउटा कुरा, समग्र सहकारीको समस्याहरूलाई दिगो समाधानका लागि हामी जब उपाय निकाल्छौँ सांसदहरूले त्यो ठाउँ बसेर काम गर्ने हुँदा मेरो विचारमा हामी सहमतिका साथ कहिलेकाहीँ दृष्टिकोण फरक हुनसक्छ। जस्तो तपाईँले मलाई अहिले हेर्दाखेरि तपाईँले मलाई अहिले चाहिँ पश्चिमतर्फ देखिरहनु भएको छ, मैले तपाईँलाई उत्तरतर्फ पूर्वतर्फ देखिरहेको छु, तर दुइटै सत्य छ नि। त्यो आफ्नो आफ्नो एङ्गल हुनसक्छ कहिलेकाहीँ, तर त्यसका मिड पोइन्ट खोजेर सहमतिका साथ नै हामी अगाडि बढ्न सकिने सामर्थ्य हाम्रो संसदले हाम्रो राजनीतिक लिडरसिपले राख्न सक्छ भन्ने विश्वास यहाँ हामी देख्छौँ। अहिले एकदमै सौहार्दपूर्ण ढङ्गले सबै प्रमुख दलका शीर्ष नेताहरूसहितको बैठकसँगमा बसेर टुङ्ग्याएको भएर त्यस्तो विवाद आउँदैन। पत्रकार मित्रहरू, अब लामो समयदेखि जो अवरुद्ध भएको संसदलाई सहमतिका साथ चाहिँ हामीले छानबिन समिति मात्र नभइकन टिओआर पनि जो टुङ्ग्याएका छौँ यसले एउटा सहज वातावरण चाहिँ सिर्जना गरेको छ र निरन्तर समाचार सम्प्रेषण गरिरहेर जनतालाई सुसूचित गरिरहेकोमा म सत्ता पक्षको तर्फबाट मुख्य चाहिँ सचेतकको हैसियतले सबै सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अहिले यति हो। संसदीय समितिले 20 समस्याग्रस्त र गैर कानुनी तरिकाले लगानी गर्ने 9 सहकारी संस्थाको छानबिन गर्नेछ। संसदीय समितिले सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने सहमति भएको छ। सहमतिसँगै अनुसूचीमा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीको नाम पनि राखिएको छ।